हेलो एभ्रिवान, नमस्ते, कोन्निचिवा। के हजुरहरूलाई थाहा छ हामी एन्ट्री लेभलसम्म पुग्दाखेरि कम्तीमा पनि 1800 वटा भोक्याबुलरीहरू जान्नुपर्ने हुन्छ। 700 देखि 800 वटा हामीले एन्ट्री लेभलसम्म जानिसकेका हुन्छौँ भने बाँकी रहेको 1000 वटा भोक्याबुलरीलाई दिनको 10 वटाको दरले 100 दिनमा सकाउने मैले योजना बनाएको छु र त्यो योजनालाई जिसी गर्दै आजबाट यो भिडियो सिरिज मैले सुरु गर्न लागेको छु। यदि तपाईहरु पनि एन्ट्रीको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो पक्कै पनि तपाईहरुको लागि हुन सक्छ। हाम्रो पहिलो शब्द रहेको छ जिसी, यानी कि इम्प्लिमेन्टेसन गर्नु अथवा कार्यान्वयन गर्नु। कुनै पनि योजना अथवा नियमलाई कागजमा मात्र नभएर वास्तविक जीवनमै लागू गर्ने कुरालाई जिसी भनेर भनिन्छ है। आतारासी रुरुगा राइगे चुखारा जिसी सारेमास भन्नाले नयाँ रुललाई चाहिँ अर्को महिनादेखि लागू गरिन्छ भन्न खोजिएको छ। जिसी भनेको कार्यान्वयन गर्नु, लागू गर्नु। 2 नम्बरमा रहेको छ खाइसे, यानी कि रिभिजन गर्नु अथवा संशोधन गर्नु। संविधान संशोधन गर्ने भनेको शब्द त हामीले सुनि नै राखेको कुरा हो। त्यसलाई जापानिजमा खाइसे सुरु भनेर भनिन्छ। कानुन अथवा नियममा भएका गलत कुराहरूलाई सुधारेर ठीक बनाउनुलाई खाइसे सुरु भनेर भनिन्छ। होरिचुगा खाइसे सुरु कोतोनी नारीमास्ता भनेको कानुनलाई संशोधन गरिने भएको छ भन्ने अर्थ दिन्छ। होरिचु भनेको कानुन, खाइसे सुरु भनेको संशोधन गर्नु। सुरु कोतोनी नारीमास्ता भनेको गर्ने कुरा भएको छ। सारेरु कोतोनी नारीमास्ता भनेको चाहिँ अरूले नै गरिने भएको छ भनेर बुझ्नु होला है। अर्को हाम्रो शब्द रहेको छ ताइयो। ताइयो भनेको रेस्पोन्स गर्नु, ह्यान्डलिङ गर्नु अथवा प्रतिक्रिया जनाउनु। कुनै पनि कुरामा तपाईले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने शब्दलाई ताइयो भनेर भनिन्छ। मोन्दाइनी हायाकु ताइयो सुरु हिचियो गारिमास भनेर भनेको छ है। हिचियो भनेको जरुरी छ अथवा आवश्यक छ भन्ने अर्थ दिन्छ। यो खान्ची एकदमै इम्पोर्टेन्ट छ, याद गर्नु होला। समस्यालाई छिटो प्रतिक्रिया गर्न जरुरी छ, यानी कि समस्यालाई छिटो सामना गर्न अथवा समाधान गर्न जरुरी छ भन्ने यसको अर्थ हुन्छ। अर्को शब्द रहेको छ इजी। इजी भनेको मेन्टेनेन्स गर्नु अथवा कायम राख्नु। कुनै पनि कुराको गुणस्तरलाई अथवा अवस्थालाई बिग्रिन नदिइकन पहिला जस्तो थियो त्यस्तै कुरालाई मेन्टेन गरेर लगातार कायम राख्नुलाई इजी भनेर भनिन्छ। कुनो हिन्सिचु हो इजी सुरुनो वा मुजुखासी देश भनेर भनेको छ है। हिन्सिचु भनेको गुणस्तर अथवा क्वालिटी, इजी भनेको मेन्टेन गर्नु, कायम राख्नु। यो गुणस्तरलाई कायम गरिराख्ने कुरा चाहिँ गाह्रो छ भनेर भनिएको छ है। अर्को शब्द रहेको छ साकुगेन। साकुगेन भनेको रिडक्सन गर्नु अथवा कटौती गर्नु। कुनै पनि खर्च कटौती गर्ने भनेको सुनेको छौ नि त। कटौती गर्ने भनेको घटाउने, अनावश्यक खर्च नगर्ने भन्ने यसको अर्थ हुन्छ। कोस्तो साकुगेन सुरुतामे के खाको मिनाओसिमास्ता भनेको छ है। कोस्तो भनेको कस्ट, साकुगेन भनेको घटाउने अथवा कटौती गर्ने, सुरुतामे भनेको त्यो कुराको लागि हैन। के खाको भनेको योजनालाई चाहिँ फेरि जाँच गरियो, मिनाउसु भनेको चाहिँ फेरि जाँच गरियो अथवा पुनः समीक्षा गरियो भन्ने अर्थ हुन्छ। कस्ट घटाउनको लागि फेरि योजनालाई जाँच गरियो भन्ने यसको अर्थ हुन जान्छ। अर्को रहेको छ दोन्यु। दोन्यु भनेको इन्ट्रोडक्सन गर्नु अथवा लागू गर्नु। कुनै पनि नयाँ सिस्टम अथवा कानुनलाई सुरु गर्ने, लागू गर्ने कुरालाई दोन्यु भनेर भनिन्छ। आतारासी सिस्टेमुगा दोन्यु सारेमास्ता भनेर भनेको छ है। नयाँ प्रणाली अथवा नयाँ नियमलाई लागू गरिएको छ भन्ने यसको अर्थ हुन्छ। अर्को रहेको छ खानरी। खानरी भनेको म्यानेजमेन्ट अथवा व्यवस्थापन। मिसो फुसेगुतामे देतागा खानरी सारे तेइमास भनेको छ है। मिसो भनेको मिस्टेक, मिसो भन्छ है मिस्टेकलाई। फुसेगु भनेको चाहिँ त्यो कुरालाई प्रिभेन्ट गर्नु अथवा रोकथाम गर्नु, त्यो कुरा हुन नदिनु, मिस्टेक हुन नदिनु। तामे भनेको को लागि, मिस्टेक हुन नदिनको लागि डेटाहरूलाई व्यवस्थापन गरिएको छ भन्ने यसको अर्थ हुन जान्छ। अर्को रहेको छ एइक्यो। एइक्यो भन्नाले इन्फ्लुएन्स अथवा प्रभाव भन्ने बुझिन्छ। कुनै एउटा कुराले अर्को कुरालाई असर गर्छ भनेदेखि, इफेक्ट गर्छ भने त्यति बेला चाहिँ प्रभाव भनेर भनिन्छ है। उसको इन्फ्लुएन्समा आएर मैले यस्तो गरेँ भनेर भनिन्छ नि हामीले, त्यसलाई भनिन्छ एइक्यो। तेनको वा सेइसानी ओ किन एइक्यो आताएमास भनेको छ है। तेनको भनेको मौसम है। सेइसान भनेको चाहिँ उत्पादन, जस्तै हाम्रो कृषि उत्पादनहरूलाई सेइसान भनेर भनिन्छ। ओ किन एइक्यो भनेको चाहिँ एकदम ठुलो प्रभाव। आताएमास भनेको पार्छ अथवा देखा पर्छ भन्ने अर्थ दिन्छ। तेनको वा सेइसानी ओ किन एइको आताएमास भन्नाले मौसमले उत्पादनमा ठुलो प्रभाव पार्छ भन्ने अर्थ दिन्छ। जस्तै मौसम राम्रो भयो भनेदेखि हाम्रो उत्पादन पनि राम्रो हुन सक्छ, मौसम नै बिग्रियो भने उत्पादन पनि फरक पर्छ हैन। त्यसलाई चाहिँ एइक्यो भनेर भनिन्छ। अर्को रहेको छ हान्दान। हान्दान भनेको जजमेन्ट अथवा निर्णय।
कुनै पनि अवस्था हेरेर के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भनेर निर्णय गर्नुलाई हान्दान सुरु भनेर भनिन्छ। र जो क्यो हो मिते हान्दान सुरु कोतोगा ताइसेजो देश भनेर भनेको छ है। जो क्यो भनेको अवस्था, कुनै पनि सिचुएसनलाई जो क्यो भनेर भनिन्छ। यो पनि एकदम इम्पोर्टेन्ट शब्द हो। मिते हामीले चाहिँ अवस्था हेरेर हान्दान गर्नुपर्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन जान्छ, किनकि कुनै पनि एउटा अवस्थामा गरिएको कुरा अर्को अवस्थामा गर्दा त त्यो ठिक नहुन पनि सक्छ हैन। आजको हाम्रो अन्तिम शब्द रहेको छ जिचुगेन। जिचुगेन भनेको रियलाइजेसन हुनु अथवा साकार हुनु। हामीले सोचेको कुरा, हाम्रो सपनाहरू सपना मात्र नभएर विपनामा परिणत हुने कुरालाई जिचुगेन भनेर भनिन्छ। साकार हुने भनिन्छ नि, त्यसलाई जिचुगेन भनेर भनिन्छ। सोनो केही खाकुवा जिचुगेन सुरु खानोसेगा आरिमास भनेको छ है। त्यो प्लान चाहिँ जिचुगेन भनेको साकार हुने, खानोसे भनेको पोसिबिलिटी छ, सम्भावना छ भनेर भनेको छ। सोनो केही खाकुवा जिचुगेन सुरु खानोसेगा आरिमास भन्नाले त्यो योजना साकार हुने सम्भावना छ भन्ने अर्थ दिन्छ। हस्त साथीहरू, यसरी हाम्रो आजको लागि 10 वटा शब्द कम्प्लिट भएको छ र मैले यहाँ उदाहरणको लागि बनाएको सेन्टेन्सहरुमा पनि एन्ट्रीको भोक्याबुलरी र एन्ट्रीको ग्रामर प्रयोग गरेर बनाएको छु। कुनै कुनै शब्दहरू उदाहरणमा पनि तपाईहरुलाई गाह्रो लाग्न सक्छ। हामीले बिस्तारै ती शब्दहरू पनि पढ्ने नै छौं। तपाईहरुलाई यदि यो भिडियो राम्रो लागेको छ भने मलाई फलो गर्न र कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद। माताने।